म विशाल राई, टिस्टा फ्ल्यास फ्लड कम्पन्सेसन फाइनलाइजेसन कमिटीका एक सदस्यका रूपमा म आज यहाँ प्रस्तुत छु। अनि आफ्नो पक्षबाट म यो फ्ल्यास फ्लड सम्बन्धी र अहिले हालसाल जुन प्रकारको विवाद यो टिस्टामा यो 4 तारिकको अक्टोबरपछि त्यो त बाढ पीडितहरूलाई लिएर उहाँहरूको क्षतिपूर्तिको लागि एउटा जुन खालको विवाद उत्पन्न भइरहेको छ, त्यसमा एक दुईवटा कुरो क्लेरिफिकेसनको रूपमा म यहाँ जनता समक्ष अनि हाम्रा क्षेत्रका जनता समक्ष राख्न चाहन्छु। हिजो मात्र हामीले टिस्टामा हाम्रा टिस्टा संरक्षण समितिका आदरणीय दाजुहरूको अनि बाढ पीडितका हाम्रा पीडित पक्षहरूको उहाँहरूको भनाइ सुन्यौँ, जसलाई टिस्टा संरक्षण समितिका आदरणीय दाजुहरूले प्रतिनिधि गर्नुभएको थियो। अनि यो 4 अक्टोबरको बाढपछि, टिस्टा बाढपछि जसरी भन्नै पर्दाखेरि आधिकारिक हिसाबमा जिटिएले र जिटिएको विभिन्न विभागहरू यहाँ लागि परेर जसरी काम गर्नुभयो, प्राथमिक रूपमा मान्छेलाई रिलिफ दिने काम भयो, रिलिफ काममा सार्ने काम भयो, फुडिङ लजिङको बन्दोबस्तहरू भयो, उहाँहरूलाई प्राथमिक हिसाबमा रिलिफ दिने, राहत दिने जुन काम गर्नुभयो त्यो सायदै दार्जिलिङ पहाडका जनताको आँखाको सोझी छ, यसलाई हामीले यहाँ भनिबस्नु परेन। र त्यो पछि जे जतिहरू जाइजा अनुसार पञ्चायतले स्थानीय टिस्टा ग्राम पञ्चायत अनि समथार ग्राम पञ्चायत जसको बाढ प्रभावित क्षेत्र 27 माइल ग्राम बाँगेको छ, त्यो दुईवटा ग्राम पञ्चायत क्षेत्रले मिलेर चाहिँ यो 4 तारिकको अक्टोबरमा जुन फ्लडमा बाढ पीडितहरू भए, जसको घरहरू डुबान भयो, उहाँहरूको जाइजा लिएर चाहिँ एउटा लिस्ट तयार गर्नुभयो, जसलाई चाहिँ जो लिस्टलाई चाहिँ एनएचपिसी कहाँ थ्रु जिटिए पठाएर क्षतिपूर्तिको क्लेम गर्नुको लागि। अनि सोही हिसाबमा टिस्टा ग्राम पञ्चायतले त्यत्रो बाढ प्रभावित क्षेत्रमा त्यो समयमा ग्राउन्ड जिरोमा गएर हामी पनि एज अ भिक्टिमको प्रतिनिधिको हिसाबमा ग्राउन्ड जिरोमा गएर हामीले काम गऱ्यौँ, निरीक्षण गऱ्यौँ, जनतासँग मैदानमा उत्रेर हामीले काम गऱ्यौँ अनि एउटा लिस्ट तयार गऱ्यो। त्यो लिस्ट तयार गर्नुमा जिटिएले जुन चाहिँ 4 तारिक डिसेम्बरको दिन 2023को दिन एउटा कमिटी गठन गर्नुभयो, त्यो कमिटीको नाम टिस्टा फ्ल्यास फ्लड कम्पन्सेसन फाइनलाइजेसन कमिटी, र त्यो कमिटीमा बाढ प्रभावित क्षेत्रबाट चाहिँ पीडित पक्षलाई प्रतिनिधि गर्नुको लागि टिस्टा ग्राम पञ्चायतबाट हाम्रा आदरणीय उपप्रधान दिदी उहाँ अनि समथार ग्राम पञ्चायतबाट प्रधान उहाँ, कालिम्पोङ ब्लक 1का हाम्रा बिडिओ साहेब अनि डिएम अफिसबाट उहाँको प्रतिनिधि र 4 क्षेत्रका 4 सभासदहरू अनि टिस्टा यो भेगबाट प्रतिनिधि गर्नुको लागि यो पुलपट्टि र पुल कृष्णग्राम देवग्रामपट्टि सन्तोष प्रधान दाजु अनि बजार इलाकाबाट चाहिँ पीडितहरूलाई प्रतिनिधि गर्नुको लागि म स्वयंलाई नियुक्ति गर्यो, छनौट गरियो अनि एउटा कमिटी गठन गरे यसरी। अनि त्यो कमिटीले टिस्टा क्षेत्रको, येलखोलाको अनि 27 माइल बाङ्गे क्षेत्रको प्रत्येक इलाकामा जमिनी जाइजा लिएर सर्वे गऱ्यौँ, सर्वे उठायौँ अनि एउटा भिक्टिमको लिस्ट रेडी गऱ्यौँ। अनि त्यो भिक्टिमको लिस्ट रेडी गरेर चाहिँ धेरै दिनको अब यो दौडापछि जिटिएले एउटा यो भिक्टिमको लागि चाहिँ के काम गर्यो भन्दाखेरि अब त्यो के कति क्षति भयो, त्यसको कम्पन्सेट कसरी गर्नुपर्ने हो, मानिसले के गुमायो त्यो फ्लडमा अथवा बाढमा, त्यसको लागि जिटिएले प्राइभेट हिसाबमा काम गर्ने इन्जिनियर अथवा सर्भेयर जसलाई एस्टिमेटर पनि भनिन्छ, जिटिएले नै सर्भे झिकाउनु भयो सिलगढीबाट टेन्डर गरेर, जसलाई पछिबाट सुन्नुमा आयो 6.5 लाख रुपियाँ अथवा 7 लाख रुपियाँ त्यो निजी जो सर्भेहरू थियो उहाँलाई जिटिएले बुझायो त्यो सर्भे गरे बापत। अनि त्यो सर्भेको नेतृत्वमा त्यो कम्पन्सेसन फाइनलाइजेसन टिमले हामी स्वयंले जमिनी जाइजा लिएर प्रत्येक घरको हामीले गएर जाइजा लियौँ, एउटा लिस्ट रेडी गऱ्यौँ, मेजरमेन्ट लियो, त्यसमा टिस्टा ग्राम पञ्चायत भयो, समथार ग्राम पञ्चायत भयो, टिस्टा ग्राम पञ्चायतका उपप्रधानदेखि लिएर प्रत्येक क्षेत्रका संसदका मेम्बरहरूले यसमा एक्टिभ पार्टिसिपेसन गरे, मेजरमेन्ट उहाँले रेकर्ड गर्नुभयो लिनुभयो। त्यो पछि त्यो मेजरमेन्ट लिएर गइसकेपछि जुन सर्भेर अथवा इस्टिमेटर थियो उहाँले इस्टिमेट गरेर चाहिँ जिटिएलाई सुम्पिने काम भयो, अनि जिटिएले त्यो सर्भे गरेको लिस्ट त्यो क्षय क्षतिको जुन आकलन एसेसमेन्ट भन्छ, के कति राहत राशि पाउने एउटा घरले, के कति क्षय क्षति भयो त्यो हिसाबमा राहत राशि पाउने, अनि जिटिएले त्यो राहत राशि आफ्नो सभामा पास गरेर, जिटिए हाउसमा पास गरेर प्रिन्सिपल सेक्रेटरीको हस्ताक्षर भएको त्यो के अरे नोटिफिकेसन एउटा अध्यादेश, त्यो चाहिँ उहाँहरूले त्यो क्षतिपूर्तिको लिस्टलाई गाभेर एनएचपिसीमा पठाउनु भयो। र त्यो पछि 2-3 महिनाको प्रतीक्षापछि उताले जसले आफ्नो घरबाट डुबाए, जो यो ठाउँमा सुरक्षित छैन उहाँहरूले पाउनुपर्ने मोटामोटी एउटा सम्भावना छ। तर यो बिचमा एउटा के चिज डेभलप भएर गयो भन्दाखेरि यो लिस्ट सार्वजनिक भइसकेपछि कसले के कति क्षतिपूर्ति पाउने, त्यसमा हाम्रो टिस्टा क्षेत्रको जनताको एउटा आपत्ति र एउटा डिसटिस्फिकेसन, उहाँहरू असन्तुष्ट हुनुहुन्छ किनभने अब यत्रो परापूर्व कालदेखि टिस्टामा बसेको
बाजे पुर्खाको समयदेखि यही सालनाल गाडिएको इतिहास हाम्रो यहाँ गाडिएको हाम्रो पारिवारिक पृष्ठभूमि यहाँ भएको र अहिले क्षतिपूर्तिको लिस्ट आउट हुँदाखेरि जे जति उहाँहरूले एउटा सम्भावनाको रूपमा हामीले पाउनुपर्छ भनेर उहाँहरूले एउटा के अरे अपिल गर्नुभएको थियो, सायद त्यसमा अधिकांशभन्दा पनि आधीभन्दा अलिकति धेर परिवारले यसमा आपत्ति गर्नुभयो। सबैले आपत्ति त गर्नु भएन, किनभने यसमा पनि विशेष गरी के अरे यसमा 60% जस्तो हाम्रो क्षतिपूर्ति राशिको निम्ति हाम्रा भिक्टिमहरूले उहाँहरू एकदम खुसी छ हामीले देखिरहेका छौँ। तर रिलेटेड 40% अथवा 50% भनौँ उहाँहरूले चाहिँ यो क्षतिपूर्ति राशिमाथि चाहिँ उहाँको असन्तुष्टि जाहेर गर्नुभएको छ। यसमा उहाँहरूले हामीले प्रेस कन्फरेन्स गरेको हिजो मात्र देख्यौँ, अनि एउटा पीडित पक्षको कमिटी बन्यो टिस्टामा, जसलाई टिस्टा संरक्षण समिति भनेर नामकरण गरियो। उहाँहरूले हिजो प्रेस कन्फरेन्स पनि गर्नुभयो, हामीले हेऱ्यौँ, र यसमा चाहिँ एउटा भिक्टिमको रिप्रेजेन्टेटिभ भएर म मेरो व्यक्तिगत रूपमा एउटा भनाइ चाहिँ के हुन्छ भने हो, उहाँले जुन कुरो राख्नुभयो उठान गर्नुभयो त्यो जस्टिसको सवाल, अब यत्रो सालदेखि टिस्टामा बसेको 3-4 पिँढीदेखि अब यो जग्गा छोडेर जाँदाखेरि उहाँले अर्को ठाउँमा गएर जमिन किन्नुपर्ने, घर बनाउनु पर्ने, लाइभलिहुड आजीविका कसरी धान्नुपर्ने, त्यो कुराहरू पनि छ। र यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने अब जिटीले जति आफ्नो पक्षबाट आधिकारिक हिसाबमा जमिनी सर्वे गरेर एस्टिमेटर भ्यालुएटर झिकाएर उहाँले त्यो एसेसमेन्ट गरेर जे जति गर्नुपर्ने काम थियो त्यो काम गर्यो, हामीले देख्यौँ, हामी पनि त्यसमा जमिनी हिसाबमा खट्यौँ। तर अब यो असन्तुष्ट हिसाबमा जुन मान्छेहरू अगाडि आइरहेको छ, हामी चाहिँ उहाँहरूलाई के भन्न चाहन्छौँ भने हिजोको उहाँहरूको हामीले प्रेस कन्फरेन्स हेऱ्यौँ, यसमा एक दुईवटा कुरा चाहिँ हामी क्लेरिफाई गर्न चाहन्छौँ। त्यही अब टिस्टा संरक्षण समितिका हाम्रा आदरणीय दाजु कोअर्डिनेटर श्री मदन छेत्रीज्यूले हिजो कुरा राख्नुभयो, आदरणीय दाई किशोर प्रधानज्यूले कुरा राख्नुभयो, उहाँले पीडित पक्ष कुरा राख्नुभयो, जुन कुरा हाम्रो पनि हो। त त्यसमा एक दुईवटा कुरा हामीले यसलाई प्रतिक्रिया नभनौँ, एउटा क्लेरिफिकेसनको रूपमा भन्नुपर्दा हामी के भन्न मान्छौँ भने हो, पीडितहरू अथवा भिक्टिमहरू डिसेटिस्फाई हुनसक्छ, छन् पनि उहाँहरू, र त्यो जुन उहाँले रिसर्वेको डिमान्ड गर्नुभयो त्यो पनि जायज, हामी पनि भन्छौँ, किन हाम्रो क्षेत्रको जनतालाई हाम्रो भिक्टिम अथवा पीडितलाई यो खालको अन्याय हुन्छ भने, इन्जस्टिस हुन्छ भने त्यो रिसर्वे हुनुपर्छ, हामी पनि माग्छौँ। त त्यसको पनि एउटा तरिका छ, एउटा अफिसियल प्रोसेस छ, अनि यही अफिसियल प्रोसेसबाट तरिकाबाट हामी जानुपर्छ, जसको लागि हामी पनि तपाईँहरूको साथमा छौँ, यसको लागि हामी पूर्ण उहाँलाई समर्थन पनि गर्छौँ। किन हाम्रो क्षेत्रको जनताले आफ्नो घरबार छोडेर जान्छ भने उहाँले न्यायोचित क्षतिपूर्ति कम्पन्सेसन पाएर कमसेकम अरू ठाउँमा गएर बस्दाखेरि पनि कमसेकम उहाँहरूको आजीविका पनि सपोर्ट हुनुपर्छ, यो खालको क्षतिपूर्ति पाएको हुनुपर्छ भन्ने हाम्रो पनि डिमान्ड एक नम्बर। तर दुई नम्बर कुरा, तर यति हुँदा हुँदै पनि हिजो उहाँहरूले जसरी के अरे कसैको घर पस्नु हुन्थेन, कसैको राशि बेसी भयो, यो कुरो चाहिँ भन्नु हुँदैन, किनभने टिस्टा क्षेत्रको यो खोलापट्टिको किनारको क्षेत्र खालि होइन है, टिस्टा डिआइफोन बजार हिजो जस्तो घर डुब्यो आज अर्को घर डुब्दैछ, भोलि अर्को घर डुब्नेछ, पर्सि अर्को घर डुब्नेछ, यानि यसमा विरोध प्रतिक्रिया गर्ने काम गर्नु हुँदैन। जसले पैसा पाउँदैछ नि, जसले पैसा पाउँदैछ त्यो हाम्रो मान्छेहरू हो, त्यो हाम्रो मान्छेहरू हो, बङ्गलादेशको मान्छे होइन, उरुग्वेको मान्छे होइन, भुटानको मान्छे होइन, एनएचपिसीले सबै यो टिस्टा बेल्टमा बस्ने, टिस्टा रिभर बेल्टमा बस्ने मान्छेहरूको क्षति गरेको। फरक यति छ, कसैको टर्न हिजो आयो, कसै घर आज लाँदैछ, कसै घर भोलि लानेवाला छ। अनि यसमा चाहिँ हाम्रो अपिल के हुन्छ, हाम्रो जोड के हुन्छ भन्दाखेरि जति सक्दो हाम्रो मान्छेहरूलाई राम्रो ह्यान्डसम कम्पन्सेसन दिलाउँ, उहाँहरूले कहीँ गएर चाहिँ आफ्नो गुजारा गरेर खानु सक्ने स्थिति होस् न। तर हामी यहाँ आएर यसरी हाम्रो यो टिस्टावासीको बिचमै चाहिँ झगडा भयो भने, प्रतिक्रिया गर के अरे गराबर भयो भने भोलि एनएसपिसीले फाइदा लिन्छ, थर्ड पार्टीले फाइदा लिन्छ, अनि जसले पाउँदैछ त्यसको विरोध नगरौँ न साथीभाइहरू, आदरणीय दाजुहरू। यस्तै विरोधको खेल खेल्दाखेरि 2013-14 सालमा स्थिति त्यस्तो भयो, 2013-14 सालमा 84 घरको सर्वे भयो 29 माइल गेलखोला टिस्टाको। त्यति बेला पनि धेरै साथीहरूले त्यति बेला पनि हामीलाई क्षतिपूर्ति कम्ती भयो, क्षतिपूर्ति बढाउनु पर्छ भनेर उहाँले क्षतिपूर्ति राशि थाप्नै भएन, धेरै कतिले त कानुनी लडाइँ पनि लड्नु भयो, तर आज आएर त्यो 13-14 सालपछि उहाँहरू त्यही कम्पन्सेसन थाप्न बाध्य हुनुभयो, धेरै त्यति बेला थापे कम्पन्सेसनहरू। अनि यो विरोधको खेल चाहिँ खेल्नु हुँदैन, हामी चाहन्छौँ बिङ एज अ भिक्टिम रिप्रेजेन्टेटिभ हाम्रो मान्छेले पाउँदैछ राशि, किनभने सबै यहाँ भिक्टिम हो, हिजो घर लाने आज घर लाने मात्र होइन, टिस्टा सबै भिक्टिम हो, किनभने भोलि गएर कसैको कसै घर डुब्नेवाला छ, घर बगाउनेवाला छ, त्यही कारण भिक्टिमले भिक्टिमको विरोध गर्नु हुँदैन। यहाँसम्म जिटिएले एउटा काम के पनि गऱ्यौँ हामी त्यो कमिटीमा भएर भन्दाखेरि, आज यो अब प्रशासनिक हिसाब मैले कुरा गर्नु नहुने तर मलाई गर्नु बाध्य बनाएँ, किनभने हिजो मैले उहाँको प्रेस कन्फरेन्स हेरेँ, ग्राम पञ्चायत टिस्टा ग्राम पञ्चायतले यदि उदार भएर काम गर्यो
हाम्रो यही टिस्टा कृष्णग्राम टिस्टा देवग्राम पुलपट्टी क्षेत्रमा अब तपाईँको यो पार्सियल ड्यामेज र फुल ड्यामेज भनेको क्याटेगोरिकल्ली यो समिति अथवा मञ्चले पनि यो पार्थक्य छुटाउनुपर्छ। सरकारी हिसाबमा पार्सियल पार्सियल ड्यामेज अनि सरकारी हिसाबमा फुल ड्यामेज भनेको के हो? पार्सियल ड्यामेज भएर पनि घर राम्रै भएर पनि तर हाम्रै मान्छेले सरकारी अनुदान पाओस् न भनेर ग्राम पञ्चायतको थ्रुबाट जिटिए चिफको उदारताबाट ग्राम पञ्चायतले काम गरेर पार्सियल ड्यामेज भएको अथवा केही नभएको घरहरूलाई पनि हिजो टिस्टा ग्राम पञ्चायतको उपप्रधान र त्यो क्षेत्रको मेम्बरको थ्रुबाट हाम्रो मान्छेहरूलाई 75,000 एलोटमेन्ट गर्ने काम गर्यो। यो काम गर्यो नि, यो काम अरू जग्गा पनि भयो। त्यही कारण हामीले विरोधको काम चाहिँ गर्नु भएन, किनभने जिटिएले यो पनि काम गर्यो। यो लिस्टमा यदि हिजो भन्दै गरेको जुन हाम्रो आदरणीय दाजुहरूले कुरा राख्नुभयो, फुल ड्यामेजले खालि पाउनुपर्छ, फुल ड्यामेज मात्रै के अरे भिक्टिम हो, फुल ड्यामेज मात्रै क्षतिपूर्ति राशिको हकदार छ भन्ने त्यो कुरो होइन। 2013-14 सालमा भलबाडी आएको थिएन, त्यति बेला ड्याम कमिसन भइसकेर चाहिँ अब यो खोला किनारमा भएको घरहरू, यो खोला किनारमा भएको घरहरू चाहिँ भोलि ड्याम पूर्ण रूपमा सञ्चालन भएर पावर जेनेरेसन स्टार्ट भइसकेपछि डुबान हुन्छ, डुब्छ, तपाईँहरू रिक्स छ यहाँ बस्नु, सेक्युरिटी छैन भनेर भलबाडी नआइकन फुल ड्यामेज नभइकन उहाँहरूको लाइफको सेक्युरिटीको लागि 84 घरलाई कम्पन्सेट गर्ने काम गर्यो त। त्यति बेला फ्लड आउनु परेन त, आज फ्लड आयो, एनएचपिसीले दिँदैछ। अनि यसमा चाहिँ हामीले हाम्रो कमिटीले के पनि गर्यो भन्दाखेरि टिस्टामा जसको भविष्य सुरक्षित छैन, जो खोला किनारमा छ, जसको पार्सियल ड्यामेज भयो, घरमा बल्ब पस्यो, सफा गऱ्यो तर घर खडा छ, त्यसलाई त फुल ड्यामेज भन्दैन नि। क्याटेगोरिकली सरकारी हिसाबमा आधिकारिक हिसाबमा लफुल्ली जानुहोस् कन्स्टिट्युसनली, फुल ड्यामेज भनेको चाहिँ टोटल स्वेप्ट अवे हो, टोटल वास्ट अवे हुनुपर्छ। तर ग्राम पञ्चायतले त्यस्ता घरहरूलाई पनि 75,000 पैसा दिने काम गर्यो। त्यस्तो घरहरूलाई पनि हामीले फुल ड्यामेज भनेर टोटल वास्ट आउट भनेर हामीले हिजोको दिनमा एनएचपिसीलाई अप्लाइज गरेर अप्लिकेसनमा राखेर चिफको निर्देशनमा जिटिएको प्रेसरमा हामीले उहाँहरूको नाम कम्पन्सेसनमा हालिदेऊ। यो काम चाहिँ हामीले गर्यौँ। यदि फुल ड्यामेजकै कुरा गर्छ भने आज ग्राम पञ्चायतको लिस्ट उठाउनुहोस् त, 104 42 मात्रै पाउँछ कम्पन्सेसन। अनि कसलाई फाइदा हुन्छ? फाइदा हुन्छ एनएचपिसीलाई, जसले पैसा तिर्नु पर्दैन। हामीले त हाम्रो क्षेत्रको जनताले न्याय पाओस्, भोलि गएर अनि थापा जस्तो लिडर नहोला, भोलि जिटिएको त्यति हैकम नहोला, भोलि जिटिएले अथवा कुनै भोलि नयाँ नेता आएपछि उसले त्यो खालको प्रेसराइज गर्नु नसक्ला, त्यसलाई फुल ड्यामेज पर्खिबस्ने। र त्यो लिस्टमा हामीले फुल ड्यामेज सँगसँगै जसको घर चाहिँ रिक्समा छ, खतरामा छ, घरमा बल्ब पस्यो, घर अदापि सफा गरेर खडा छ, उहाँलाई पनि टोटल वास्ट अवे भनेर हामीले उहाँलाई हाम्रो मान्छेले कम्पन्सेट होस्, क्षतिपूर्ति मान्छेलाई पनि हामीले लिस्टमा नाम हालेको छौँ नि, हाल्छौँ, किनभने उहाँहरू पनि भोलिको एउटा भिक्टिम हो र उहाँलाई पनि नाम लिस्टमा हामीले हाले क्षतिपूर्ति दिलाउने हामीले प्रयास गरेको छौँ। यदि भोलिको दिनमा कोही पनि टिस्टा किनारका हाम्रा दाजुभाइहरूले यो जग्गामा हाम्रो भविष्य छैन, फ्युचर छैन, हामी पनि भिक्टिम लिस्टमा जानु चाहन्छु भनेर अब एनएचपिसीलाई त अप्लिकेसनमा हालेर हुन्छ नि, हाम्रो एरियामा आएर गर्ने काम उनीहरूले, हाम्रो जमिन बिगार्ने काम उनीहरूले, हाम्रो घर बिगार्ने काम गरेको एनएचपिसीले, र उहाँहरूको पनि नाम चाहिँ हामी लिस्टमा हाल्नु माग्छौँ। यसको लागि चाहिँ जनताको सपोर्ट छ। र जसले काम गर्दैछ नि, एउटा कुरा भनिराखौँ, जसले यतिको दिन 4 अक्टोबरदेखि अहिलेसम्म तपाईँ मेरो लागि काम गर्यो, काम गर्दैछ, मान्छे बैगुनी चाहिँ हुनु हुँदैन है। हाम्रो मान्छे त साह्रै बैगुनी मान्छे, मान्छेले गुण चाहिँ बिर्सिहाल्छ, मान्छे चाहिँ बैगुनी अनग्रेटफुल भन्ने हुनु हुँदैन। काम गरेको यो त आँखा छेउ छेउमा आँखा सामु छ नि, त जिटीले नै काम गरेको, हामीले मैदानमा काम गरेको, त्यसमा ढिलो छिटो हुन्छ, यो त अफिसियल प्रक्रिया हो। त काम गर्ने मान्छेलाई काम गर्नु दिनुपर्छ, जसकोबाट काम हुन्छ उसमा गएर हामीले अपिल गर्नुपर्छ, नमस्ते गर्दा पनि केही पनि हुँदैन। त्यही भएर हामी आह्वान गर्न चाहन्छौँ, बिङ एज अ भिक्टिम रिप्रेजेन्टेटिभ, हामी टिस्टाको भविष्य एउटै भोइस भएर जहाँ जहाँ अन्यायहरू भएको छ त्यो न्यायको लागि लड्नुको लागि र भिक्टिमहरूलाई क्षतिपूर्ति दिलाउनुको लागि हामी सबै एकजुट भएर एउटै मैदानमा एउटै बाटोमा एउटै भोइसबाट लड्यौँ भने अनि थ्रु जिटिए जानुपर्छ हामी अफिसियल प्रक्रिया गयौँ भने चाहिँ हाम्रो जे जति क्लेम्सहरू छ, जे जति अब डिमान्ड्सहरू छ, त्यसलाई चाहिँ हामीले पूर्ति गर्न सक्छौँ अथवा न्याय दिन सक्छौँ भन्ने हाम्रो एउटा सामूहिक अपिल पनि। धन्यवाद। हामीले हाम्रो मान्छेको लागि त्यो चिज लिस्टमा गाभ्यौँ, उहाँलाई क्षतिपूर्ति दिलाउँदैछौँ, नराम्रो काम गर्यो, यदि हाम्रो राम्रो काम गरेको हाम्रो समयमा। अनि हिजो एउटा एलिगेसन अथवा अप्लिकेसन हामी माथि केही पनि लाग्यो भन्दाखेरि यहाँ भिक्टिमलाई रिप्रेजेन्ट गर्ने 2-4 भाइहरूले यहाँ लिस्टमा धाँधली गर्यो या मनज्ञ नाम हाल्यो, कसैलाई छुट्याउने काम गर्यो। सन्तोष प्रधान, विशाल राई, एस्टिमेटर पनि होइन, भ्यालुएटर पनि होइन, एसेसन गर्ने पनि होइन,
हामीमा गभर्मेन्ट अफ वेस्ट बेङ्गल गभर्मेन्ट अफ इन्डियाको लाइसेन्स पनि छैन कि हामीले एसेसमेन्ट भ्यालुएसन गरेको चाहिँ त्यहाँ मार्का परोस्। तपाईँले त्यो लिस्ट राम्ररी पल्टाएर हेर्नुहोस्, त्यो गभर्मेन्ट भ्यालुएटर एसेसमेन्ट अथवा प्राइभेट हिसाब पनि त्यो डिग्री पास गर्ने जसको चाहिँ अथेन्टिसिटी छ नि उसले खालि गर्नु पाउँछ। हामी कसरी त्यो मान्छेलाई म्यानिपुलेट गर्नु सक्छौँ? अँ, एक दुई जग्गा अन्याय भएको छ, मान्छु टिस्टा पुलपट्टि अन्याय भएको छ, सँगै घरले 39 लाख रुपियाँ पाए भन्दैछ कतिजना लिस्ट हेर्नेले, कतिले 13 लाख पाए भन्दैछ। यस, त्यो काम गर्नुपर्ने ठाउँ हो, त्यहाँ मान्छु हामी त काम गरौँ न। तर एलिगेसन लाएर, आरोप लाएर, व्यक्तिगत रिस इभी झारेर, कसले यति थुप्रै पैसा पाएर उसको लिस्ट नाम लिस्टबाट हटाउनुपर्छ, यो हटाउनुपर्छ, यो चाहिँ यसलाई चाहिँ इगो भन्छ, यसलाई चाहिँ सेल्फिसनेस भन्छ, यसलाई चाहिँ आरिस नेपालीबाट भन्छ नि आरिस, आरिस भन्छ। कोही मान्छे खुसी हुनुको लागि आफू पो खुसी हुनु पऱ्यो त, अरू हाँस्दै गरेको मान्छेको ओठ काट्नु हामीले? कोही मान्छे आफै दुखी छ भने ऊ चाहिँ खुसी हुनु पऱ्यो खुसी हुनुको लागि, तर हाँस्दै गरेको मान्छे किन हाँसेको? उसको ओठ बन्द गर, उसको ओठ सिलाउ, उसको ओठ काट भन्नु हुँदैन, आफै खुसी हुनु पऱ्यो। तर हाम्रो भन्ने कुरा क्लियर छ, 104 जना लिस्टमा जो जो मान्छेहरू पसे, यो पनि अहिले एलिगेसन लाग्यो, हामीले पनि व्यक्तिगत रूपमा हाम्रो पार्टीको मान्छेको लिस्टमा धेरै मान्छेको नामहरू हाल्यौँ अनि त्यसमा त्यो रकम बढाउने काम गऱ्यौँ। एक नम्बर क्लियरिफिकेसन, यहाँ आज हाम्रो मसँग भिपिनलाई रिप्रेजेन्ट गर्ने टिस्टा पुलबाट दाई सन्तोष प्रधानज्यू, उहाँ विशेष कामले बाहिर जानुभयो, आज म बोल्दैछु उहाँको रेस्पोन्समा, उहाँको बिहाफमा। यसमा कसैको म्यानिपुलेसन छैन, तपाईँहरू लफुल्ली जान्नुहोस्, लिगल्ली जान्नुहोस्, जहाँसुकै गएर सोध्नुहोस्। तपाईँले यो कलकत्ता हाइकोर्टदेखि लिएर सुप्रिम कोर्टदेखि लिएर जहाँसुकै गएर तपाईँले लफुल्ली जानुहोस्, यो होइन, यो सरासर झुट हो। र टिस्टा संरक्षण मञ्चलाई हामी यही अपिल गर्न चाहन्छौँ, जो जति मान्छेहरू त्यो लिस्टमा पसेको छ त्यो मान्छेहरू उहाँहरू हाम्रो मान्छे हो, अनि हामीले भोलि जसको घर खतरामा छ, टिस्टामा बस्नु मान्दैन, खोलाले घर लान्छ, त्यस्तो मान्छेको नाम पनि हालेको छ। उहाँहरूको हिजो जुन 35 मिनटको मोटामोटी प्रेस कन्फरेन्स भयो, त्यो प्रेस कन्फरेन्सको मैले सार, त्यसलाई जिस्ट भन्छ अङ्ग्रेजी जिस्ट, त्यो जिस्ट चाहिँ मैले के देखेँ भन्दाखेरि न्याय पाउने उहाँहरूको त्यो छैन त्यहाँ कुराहरू, जसले कम्ती पैसा पायो उहाँहरूको पनि बढाउनुपर्छ, तरिका के छ, लिगली कहाँ जाने, त्यो कुरा छैन। तर कसै चाहिँ लिस्टमा नाम बढ्यो, किन मान्छेको नाम चाहिँ लिस्टमा हाल्यो, 4 जना मान्छेको नाम बढ्यो भने उहाँको मोटामोटी 35 मिनटको जुन हामीले भिडियो हेऱ्यौँ नि, त्यो चिज छ त्यसमा चाहिँ 35 मिनटको भिडियो बखान गरेर त्यो चिज बोल्नु त्यति समय लाग्दैन। हामी त अध्येको 4 जना, 40 जना मान्छे हाम्रो नाम बस्नुपर्छ, त्यो 4 जना, किनभने यो डिजास्टरपछि जुन लिस्ट बन्ने नि, त्यो लिस्ट बनिसकेर एनएचपिसीमा गइसकेपछि पनि अहिले टिस्टा कृष्णग्राम हेर्नुहोस् त, त्यहाँ टिकाराम कार्की डोल्ने, श्याम गुरुङ होइन त्यो लिस्टमा, बिबी सुब्बा त्यो लिस्टमा, राजेश शर्माहरू, त्यो लिस्ट बनिसकेर नि त मान्छे घर जाँदैछ, उनीहरूले नहाल्नु, पछि उनीहरूको लिस्ट लिस्टमा नाम हालेपछि नाम किन कोसे भनेर हामी यहाँ कर्मकाण्डमा छौँ, हुँदैन। 4 होइन, एनएचपिसीले बिगारेको जग्गा हो, एनएचपिसी यहाँ आउनुभन्दा अगाडि हाम्रो जग्गा यस्तो थिएन, यहाँ मुनि ग्राउन्ड थियो, ग्राउन्ड छैन अहिले, खेल्ने मैदान थियो त्यो छैन अहिले, एनएचपिसी नभए सायद यी स्थिति हुँदैन। त यहाँ तपाईँले 4 समावेश कुरा नगर्नुहोस्, 4 होइन, सबै टिस्टाको मान्छेको 40 जना मान्छेको नाम हाल्दा पनि केही हुँदैन, किनभने तपाईँहरूको पैसा जाँदैन गुजीबाट, तपाईँहरूको व्यक्तिगत पैसा गुजीबाट कटौती हुँदैन। अनि यहाँ एउटा के अरे अलिकति म्यानिपुलेट के पनि गर्ने काम भयो भने भिक्टिमहरूको त्यो जुन पाउने राशि तोकेको छ त्यो राशिबाट चाहिँ कटौती गरेर अरू जो पछि भिक्टिम बनिन्छ अथवा लिस्टमा नाम थपेको छ उनीहरूलाई दिन्छ भने सरासर गलत। आदरणीय दाजुहरूले यसरी म्यानिपुलेट गर्ने काम गर्नु हुँदैन। जुन नाममा जति पैसा तोकेर लिस्ट आउट भएको छ त्यति नै उहाँहरूले पैसा पाउँछ, जो नयाँ नामहरू थपेको छ, नयाँ नाम थपिनेवाला छ, उहाँहरूले अलग्गै हिसाबमा सर्वे भइसकेर उहाँले अलग्गै कम्पन्सेसन अथवा क्षतिपूर्ति पाउँछ। अनि यसरी चाहिँ जनतालाई म्यानिपुलेट गर्ने काम चाहिँ गर्नु हुँदैन। हामी चाहन्छौँ के को 4 जना, भोलि 40 जना, 400 जना मान्छेको नाममा लिस्ट बस्नुपर्छ नि, किनभने